नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, गणतन्त्र त्यत्तिकै आर्जिएको होइन। यसका लागि जनताका छोराछोरीहरूको रगत र पसिना बगेको छ। शान्तिपूर्ण आन्दोलन होस् या सशस्त्र सङ्घर्षमा धेरैले रगत बगाए। यही रगतकै फाल्साबाट जन्मिएको हो यो लोकतान्त्रिक गणतन्त्र, जसले जनतालाई रैतीबाट नागरिक बनायो भने सामन्ती व्यवस्थाको विकल्पमा लोकतान्त्रिक शासन प्रणाली स्थापना भयो। वंशको आधारमा राष्ट्राध्यक्ष बन्ने सामन्ती परम्पराको ध्वंस गर्दै जनताका छोराछोरी राज्यको शीर्ष स्थानमा पुग्ने युगान्तकारी परिवर्तन भयो। त्यो युगान्तकारी परिवर्तन भएको पनि 15 वर्ष भइसक्यो। तर गणतन्त्र जनताको घर दैलोमा आखिर किन पुगेन, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। श्याम तमोडको रचना तथा सङ्गीत र रमेश रायनको स्वरमा रहेको एउटा त्यस्तो कालजयी गीत जसले गणतन्त्र स्थापनार्थ गर्नसम्म लाखौं युवाहरूलाई लामबद्ध हुन प्रेरित गर्यो, जसको परिणाम यो देशबाट सामन्ती राजतन्त्र ढलेर गणतन्त्रको उषा किरण छायो। त्यो ऐतिहासिक र विशिष्ट परिघटना थियो। तर यति ठुलो युगान्तकारी परिवर्तन भएको 15 वर्ष पुरा भए पनि आखिर के पाए त? जनताले के पायो? यो देशले? गणतन्त्रका नायकबाटै खतरा, सत्ता लिप्साले जनतामा निराशा। सामन्ती शासन सत्तालाई चिहान घाटमा पुर्याएको गणतन्त्र यति बेला 15 वर्ष पुगेर 16औं वर्षमा पाइलो टेकेको छ। तर देशमा गणतन्त्रको बीजारोपण भएको 1.5 दशक भइसक्दासम्म पनि जनताको घर दैलोमा पुगेन। सीमित दलीय नेतृत्व र उनका आसेपासेको जीवनमा अभूतपूर्व परिवर्तन आइदियो भन्छन् नागरिक अगुवा केदार खड्का। र मान्छेहरू धेरै आशावादी पनि थिए, नेपाली जनताहरू आशावादी पनि थिए। तर पछिल्लो पटकको यो 15-16 वर्षको अभ्यासलाई हेर्ने हो भने गणतन्त्र पनि कतै कतै नेताहरूले चाहिँ बदनाम गर्दै लगेको हो कि भन्ने किसिमको सन्देश सम्प्रेषण भइरहेको छ। अब यो चाहिँ दुःखद हो। आज हामी गणतन्त्र दिवस मनाइरहँदा पनि हामीले खुसी हुन सकेका छैनौँ, खुसीको शब्द बोल्न सकेको छैन। एउटा तीव्र इच्छा हुँदाहुँदै पनि यसलाई राम्रोसँग विकास गर्दै जाउँ भन्दाखेरि पनि केही मान्छेहरूको, केही दलहरूको, नेताहरूको भूमिकाका कारणले गणतन्त्रलाई मुक्त कण्ठले स्वागत गर्न सकेको छैन। किनभने गणतन्त्रको आन्दोलनमा तपाईँको म अहिले बोलिरहेको पात्र पनि पुलिसको हिरासतमा गएको, पुलिसको कुटाइ खाएको पात्र बोल्दैछु। आज हामीले जुन आकाङ्क्षाले सडकमा हामी उत्रेका थियौँ त्यो आकाङ्क्षा पुरा भएको अवस्था देखिएन। झन् यो गणतन्त्रलाई चाहिँ नेताहरूले, दलका केही नेताहरूले यसलाई बिस्तार बिस्तार विद्रूप गर्दै लगेको चाहिँ देखिन्छ। सबैभन्दा पहिले राजनीतिक नेतृत्वमा नै जान्छ र दण्डहीनता नै जान्छ। किनभने जति पनि अपराध कर्ममा लागेका मान्छेहरू छन्, भ्रष्टाचारमा संलग्न भएका मान्छेहरू छन् अथवा सङ्गठित अपराधमा लागेका मान्छेहरू छन्, उनीहरूको संरक्षक भनेको राजनीतिक दलका नेताहरू हुने गरेका छन्। त्यसकारण राजनीतिक दलका नेताहरूको छत्रछायामा, उहाँहरूको आशीर्वादमा यस्ता घटना घट्ने गरेका छन्। त्यसले गर्दा कार्यकर्ताहरू पनि नतमस्तक छन्। जेठ 15 अर्थात् त्यो विशिष्ट परिघटना जुन त्यस्तो ऐतिहासिक दिन हो, यो मुलुकबाट एउटा सामन्ती सत्ता ढलेको दिन, जनताको छोराछोरी राज्य सत्ताको सर्वोच्च निकायमा पुग्न उघारिएको शुभ दिन। त्यो आफैमा विशिष्ट र ऐतिहासिक उपलब्धिमूलक त्यत्तिकै भएको भने पक्कै होइन। जुन उपलब्धि प्राप्तिका लागि हजारौं जनताको रगत र पसिना बगेको छ। शान्तिपूर्ण आन्दोलन र सशस्त्र सङ्घर्षको युगमा गणतन्त्र स्थापना हुन सम्भव भएको हो। गणतन्त्रका लागि गरिएका विभिन्न आन्दोलन र सङ्घर्षमा हजारौं नेपाली जनताका छोराछोरीले
बलिदानी मात्रै गरेनन्, हजारौं युवाहरू घाइते अपाङ्ग भए। ती योद्धाहरूको शरीरमा डोप छ अझै पनि आन्दोलन र युद्धको। आज हजारौं युवाहरूले शरीरमा गोलीका छर्रा मात्रै बोकेका छैनन्, घरबार सिद्धिएको छ, धन सम्पत्ति गुमेको छ। जुन त्याग र तपस्याबाट स्थापित गणतन्त्रमाथि सीमित दलका नेताले रजाई गरे पनि आम जनताको अवस्थामा कुनै परिवर्तन आएन। बरु सीमित नेताहरूले गणतन्त्रलाई लुटी खाने भाँडो जस्तो बनाए भन्छन् विश्लेषक खम्बुचान। अहिले म के भनौँ त भने देशमा ठुला राजनीतिक दलहरू मूलतः 3 वटा राजनीतिक दलहरू जो छन्, यिनीहरू नै आलो पालो गरेर लामो समय चाहिँ नेपालको शासन सत्ताको नेतृत्व गर्दै आएका छन् र यी सबै काण्डहरूमा तपाईँले भनेको लगायतका थुप्रै काण्डहरूमा यी 3 वटै दलका मुख्य नेताहरू र उनका वरिपरिका मान्छेहरू मुछिएका अवस्थामा छन्। र यसमा के देखिन्छ भने यस्ता भ्रष्टाचारका केसहरूमा सबैभन्दा व्यवस्थित ढङ्गले कानुनी प्रक्रिया सबै मिलाएर हैन नफस्ने तरिकाले चाहिँ गर्न सिपालु भनेको नेकपा एमाले देखिन्छ। काङ्ग्रेसको कस्तो देखिन्छ भने खाँदाखेरि मिलेर खाने, मिलेर गर्ने भनौँ न, भ्रष्टाचारका सबै काण्डहरू सञ्जाल चाहिँ मिलेर तयार गर्ने, तर खाने बेलामा लफडा गर्ने। त्यो कारणले उनीहरूले बचाउको सिलसिलामा सामूहिक ढङ्गले बचाउ गर्न त्यति तत्पर रहेको देखिँदैन। एउटा फस्ने बित्तिकै अर्कोलाई पनि तानिहाल्छु, म फसेँ भने तँलाई किन चाहिँ बाँकी राख्ने भन्ने टाइपले उनीहरूले लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो उनीहरूको चाहिँ देखा परिरहेको छ। अनि तेस्रो शक्ति भनेको माओवादी हो। नेपालको राजनीतिमा सबैभन्दा छोटो समयमा भ्रष्ट भएको शक्ति भनेको माओवादी केन्द्र सम्बद्ध नेता कार्यकर्ताहरू छन् र उनीहरूको कस्तो देखिन्छ भने भोको बिरालो जस्तो, जहाँ पाएपछि हैन पाएपछि जहाँ पनि जे पनि गर्न तयार हुने खाना पाएपछि। यो देशमा गणतन्त्र स्थापनाका लागि समकालीन शीर्ष नेतृत्वको नेतृत्वदायी पहल कदमी हो। दलहरूको सहमति र समझदारी नभइदिएको भए यो देशबाट राजतन्त्र मसान घाटमा पुग्दैन थियो होला। गणतन्त्र स्थापना गर्न र सामन्ती राजतन्त्र मिल्काउन उनीहरूले नेतृत्व गरेको सत्य पनि हो। यो इतिहास साक्षी छ। तर एउटा तानाशाही राजा मिल्काएर 3 टाउके तानाशाह देश र जनताको चाहना होइन। जनताको चाहना सुशासन र समृद्धि नै हो। तर चरम भ्रष्टाचार व्यथितिको ऐजेरूले गणतान्त्रिक मुलुकलाई गाँज्यो भन्छन् नागरिक अगुवा केदार खड्का। अहिलेसम्म त्यस्ता सूचीहरू सबै नै नेताहरूले दबाउँदै आएका छन्, किनभने कुनै पनि पार्टी अछुत छैन, यो पार्टी चाहिँ शुद्ध छ भन्ने अवस्था छैन। अब पछिल्लो पटक आएका पार्टीहरूको चाहिँ त परख गर्न भ्याइएको छैन, उनीहरू भर्खर आएका छन्। त्यहाँ पदमा गइसकेपछि उनीहरू सकुशल फर्किन्छन् कि फर्कँदैनन् भन्ने शङ्का चाहिँ छ, केही दुर्घटना भइ पनि सकेको छ। तर योभन्दा अगाडिका ठुल्ठुला पार्टी भनौँ न, हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी पार्टी, कुनै पनि पार्टीका नेताहरू पदमा गइसकेपछि सकुशल फर्केको अवस्था छैन। त्यसले गर्दाखेरि सबै पार्टीहरू चाहिँ भ्रष्टाचार गर्नको लागि र भ्रष्टाचार दबाउनको लागि सबै नेताहरूको एकमुष्ट हुने चाहिँ उनीहरूको सहमति हुने गरेको छ। नागरिकहरूको हक अधिकारका लागि, विकासका लागि उनीहरूका विमति हुन्छन्। तर जुन बेलामा भ्रष्टाचारको काण्डहरू बाहिर आउँछ उनीहरू तुरुन्तै एक ठाउँमा आउँछन्, कमिला एक ठाउँ गोलोमा आएको जस्तो एक ठाउँमा आउँछन्। मुख्य दलका शीर्ष नेतृत्वको यसतर्फ सद्बुद्धि फिरोस् भन्ने जनताले शुभेच्छा मात्रै दिएका छैनन्, पटक पटक खबरदारी गरेका छन् अमूल्य मतको माध्यमबाट। तर नानीदेखि लागेको बानी भने जस्तै यी शासकहरूको आनी बानी सुध्रिएन, बरु सत्तालाई आफ्नै पेवा बनाएर बजाइरहे। आफ्नै श्रीमती श्रीमान, छोराछोरी र आफन्तकै मुठीमा पुर्याइयो राज्यका सम्पूर्ण निकायहरू, जसको परिणाम आज जनतामा चरम असन्तुष्टि छ, आक्रोश उस्तै छ। जनताको यो आक्रोश र असन्तुष्टिको लप्काले यी अक्षम्य नेतृत्वलाई जलाउने छ नै। यिनै अक्षम्यहरूको अराजनीतिक अधर्मले व्यवस्था नै खतरामा पर्न सक्छ भन्छन् राजनीतिक विश्लेषक राजेश गौतम। गणतन्त्रको नाउँमा, संविधान सभाका नाउँमा, नयाँ संविधान बनाउने नाउँमा राजनैतिक दलका नेताहरूले एकपछि एक जनतालाई ढाँड्दै गए र कतिसम्म भन्दा संविधान निर्माणका क्रममा पनि हाम्रा नेताहरूले जनतालाई ढाँडे।
र कस्तो किसिमसम्म भयो भन्दा हामी जनताका विचार अनुसार जनताको धारणा अनुसार मात्र संविधानलाई चाहिँ अगाडि बढाउँछौँ, संविधान निर्माण गर्छौँ भन्ने कुराहरू आम नेपाली जनतालाई बताए। तर कार्यान्वयनमा ल्याउने कुरामा चाहिँ उनीहरूले के गरे भन्दा आम जनताको धारणालाई चाहिँ उनीहरूले प्रतिबिम्बित गर्न सकेनन् र नेताहरूले आफ्नो सोचाइ आफ्नो धारणालाई नै स्थापित गर्ने प्रयास गरे, जसको परिणामस्वरूप के देखियो त भन्दा जुन किसिमले चाहिँ एउटा परिवर्तन भएर अगाडि बढ्नुपर्ने स्थिति थियो त्यो किसिमले देशमा परिवर्तन हुन सकेन र संविधानमाथि नै एकपछि एक अर्का आरोपहरू लाग्दै गए, संविधानमा एकपछि अर्को चाहिँ टिप्पणीहरू गर्दै गए र कतिसम्म हामीले देख्न थाल्यौँ त भन्दा हिजो आजकै घटनाहरू हो। हामीले चाहिँ जनताको चाहिँ देशमा जनताको संविधान लागू भएको ठाउँमा जनताको हत्या गर्ने मान्छेहरूलाई समेत पनि राजनैतिक रूपमा कलेवर लगाएर चाहिँ उनीहरूलाई जेलबाट छोड्ने जुन किसिमको हिसाब भयो त्यसले के देखियो भन्दाखेरि अब राजनीतिले मात्र देश चल्छ, अब यहाँ चाहिँ अदालतको आवश्यकता छैन, यहाँ नैतिकताको आवश्यकता छैन, यहाँ अनुशासनको आवश्यकता छैन भन्ने कुरा हाम्रा नेताहरूले चाहिँ व्यवहारिक रूपमा देखाउन थाले। जनताले स्थापित गरेको गणतन्त्र हो यो। यही गणतन्त्रभित्र हाम्रो लोकतान्त्रिक शासन व्यवस्था झनै उन्नत हो, जहाँ जनता सार्वभौम हुन्छन्, सरकार जनप्रतिनिधि जवाफदेही हुन्छ र हुनुपर्छ, राजनीतिक सेवामा निर्भर रहन्छ, दलभित्र पनि लोकतान्त्रिक आचरण र प्रवृत्तिको विकास भएको हुन्छ। तर विडम्बना गणतन्त्रको ब्यानरमा राजनीतिक बाली खानेहरूकै मुठ्ठीमा छन् यो राज्यका निकायहरू, जहाँ भ्रष्टाचार, राजनीतिक डकैती र लुटको साम्राज्यले वयस्क गणतन्त्र खतरामा छ। उनै गणतन्त्रका नायकबाटै हो। दर्शकवृन्द, गणतन्त्र सीमित स्वार्थ समूहका लागि दुहुनो गाई बन्यो। गणतन्त्र स्थापनाका लागि जनताका छोराछोरीले आहुति दिए पनि मुठ्ठीभर वर्गको लागि स्वर्गै बन्यो। भुइँ मान्छेहरूको घर दैलोमा अझै आएन गणतन्त्र, बरु गणतन्त्रको आवरणमा देश लुटियो, राष्ट्रको अस्मिता हरण गरियो, ठुला ठुला दलका नाउँमा तिनै दलीय कम्पनी खडा गरियो। लोकतन्त्रको चिरहरण गर्दै नेता मोटाउने देश र जनताले हार्दै आए। गणतन्त्रको 15 वर्षमा, गएको 15 वर्षमा मुलुकको विकासको चित्र र चरित्र फेरियो या झनै गुज्रियो, त्यो देखाउनेछौँ तर छोटो विश्रामपछि। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी जनताको रगत र पसिनाले साटिएको गणतन्त्रको दारुण कथाको चर्चा गरिरहेका छौँ। दुनियाँमा गणतन्त्र आफैमा उन्नत व्यवस्था हो, तर आखिर किन हारिरहेको छ गणतन्त्रले नेपालमा? 15 वर्षको यो तरुण गणतन्त्रले हार्ने तर मुठ्ठीभरका नेताले सधैँ जित्ने भइरहेका बेला लोकतान्त्रिक गणतन्त्र स्थापना यता देशको मानवीय र भौतिक विकास कस्तो रह्यो? विकासले धेरै छलाङ मार्यो कि विकासमा क्रमभङ्गता भयो? राज्यका विकासका प्रणालीहरू भत्ताभुङ्ग पारियो? यो हेर्नुहोस्। दलीय शिकारमा गणतन्त्र, भ्रष्टाचार र बेथिती उस्तै। गणतन्त्र स्थापना भएको 1.5 दशकको अवधि चान्चुने हुँदै होइन। इमान्दार र सक्षम नेतृत्व भएमा
विकासलाई रफ्तारले अघि बढाउन सकिन्छ। कमजोरीलाई स्वीकार्दै समीक्षा गरेर अघि बढ्नु पर्थ्यो नेतृत्व। तर राजनीतिक बाली फलाएर आफू र आफ्ना पोष्णमै देखिए दलका नेता। गणतन्त्र स्थापना यता जनअपेक्षा अनुसार परिवर्तन आउन सकेन भन्छन् नागरिक अगुवा केदार खड्का। गणतन्त्रले केही दिएको चाहिँ छ कि त्यसकारण गणतन्त्रलाई एकदमै ब्ल्याङ्केट एप्रोचबाट गणतन्त्र खत्तमै भयो भन्ने चाहिँ होइन। किनभने गणतन्त्रकै टाइममा हाम्रा रोडको लम्बाइ बढेको छ, कालोपत्र सडकको लम्बाइ बढेको छ, शिक्षाको गुणस्तरमा त्यसमा एउटा उन्नयन आएको छ, विकास भएको छ। त्यसै गरी हाम्रो हाइड्रो पावरमा हाम्रो विकास भएको छ, हुँदै नभएको चाहिँ होइन। तर जति नागरिकहरूले अपेक्षा गरेका थिए, जति हुनुपर्ने थियो त्यति नभएकोमा चाहिँ गुनासो हो। यद्यपि भौतिक विकासमा केही सुधार भएका छन्। भौतिक पूर्वाधार विकास युद्ध स्तरमा हुनुपर्थ्यो। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न भएर लाभ दिन सक्नु पर्दथ्यो। तर अधिकांश यस्ता राष्ट्रिय महत्त्वका आयोजनाहरू घितिमै छन्। तैपनि 2065 जेठ 15 गते यताको अवधिलाई फर्केर हेर्दा यस्तो छ हाम्रो विकास। सडक पूर्वाधार तेब्बरले वृद्धि, तर अधिकांश यमराजका पर्याय। जति बेला गणतन्त्र घोषणा भएको थियो त्यति बेला मुलुकमा सडक सञ्जाल 19,875 किलोमिटर थियो। कालोपत्रे 6,094, ग्राभेल 4,772 र कच्ची 8,892 किलोमिटर थियो। त्यसको 15 वर्ष यता सडक पूर्वाधार विस्तार भएको छ, जहाँ सडक लम्बाइ 33,871 किलोमिटर पुगेको छ। कालोपत्रे 16,939, ग्राभेल 8,111 र कच्ची 8,821 किलोमिटर पुगेको छ। यद्यपि 15 वर्षको यो अवधिमा पनि हुम्लामा अझै पुगेको छैन सडक। अधिकांश सडक यमराज मार्ग भएका छन्। सडक विस्तार त भयो, तर सुरक्षा उस्तै छ। विद्युत विकासमा छलाङ, तर बजारको चुनौती अझै अध्यारो। कर्णाली भौतिक पूर्वाधारका धेरै आयामहरूको अवस्था कमजोर रहे पनि विद्युत विकासमा नेपालको प्रगति सन्तोषजनक छ। विशेष गरी 2073 भदौमा नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान घिसिङ आए। यता विद्युतको क्षेत्रमा सफलता हासिल मात्रै भएको छैन, नेपालले विद्युत बिक्री गर्न थालेको छ विदेशी बजारमा। गणतन्त्रको घोषणा हुँदा मुलुकभित्र करिब 600 मेगावाटको हाराहारीमा थियो विद्युत उत्पादन। त्यो अहिले बढेर 2185 मेगावाट पुगेको छ। आउँदो आर्थिक वर्षमा नेपालको विद्युत उत्पादन 3000 मेगावाटबाट माथि पुग्नेछ। करिब 94% घरधुरीमा विद्युत विस्तार भएको छ। जलाधार क्षेत्रमा कर्णाली धनी छ, तर त्यही कर्णाली बत्ती मुनिको अँध्यारोमा अझै गुज्रिएको छ। शिक्षामा सङ्ख्यात्मक वृद्धि, तर डरलाग्दो बौद्धिक पलायन। जब मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दै थियो त्यति बेला देशभर सरकारी र निजी गरी करिब 32,000 विद्यालय थिए भने यो 15 वर्षको अवधिमा 35,000 विद्यालय विस्तार भएका छन्। भने यो अवधिमा विश्वविद्यालयको सङ्ख्या 11 पुगेको छ, जति बेला 5वटा मात्रै विश्वविद्यालय थिए। तर गणतन्त्र स्थापना यता विश्वविद्यालय दोब्बरले वृद्धि भए पनि अधिकांश विश्वविद्यालय राजनीतिक अखडा भएका मात्रै छैनन्। तिनै विश्वविद्यालयबाट उत्पादित जनशक्तिको पलायन डरलाग्दो छ। शैक्षिक अध्ययनका नाउँमा यस चालु आर्थिक वर्षमा मात्रै 60 अर्ब नेपाली रुपैयाँ बाहिरिएको छ। हजारौं युवाहरूको ताती देखिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अस्पतालको सङ्ख्यामा वृद्धि, विपन्नहरूलाई उपचार अभाव। मानवीय विकासको एउटा महत्त्वपूर्ण सूचक हो स्वास्थ्य क्षेत्र। गणतन्त्र यता हरेक नेपालीलाई सर्वसुलभ स्वास्थ्य सेवा दिने नाउँमा दर्जनौं अस्पताल खुले। 94 अस्पतालका करिब 7,000 शय्याबाट उपचार दिँदै थियो गएको 15 वर्ष अघि। अहिले त्यसमा
वृद्धि भएर 154 अस्पताल पुगेका छन्, जहाँ 15,000 शैय्या छन्। यिनै शैय्याबाट उपचार दिइरहेको छ अहिले पनि। तर सामान्य सिटामोल पनि खान नपाएर नागरिक मर्न बाध्य छन्। सुत्केरी हुनका लागि स्वास्थ्य चौकीमा पुग्न नसकेर बाटोमै बच्चा र आमाको मृत्यु भएका कहाली लाग्दा घटना उस्तै छन् अझै पनि। कमजोर मानव विकास 143औं स्थानमा नेपाल। विडम्बना, गणतन्त्रको 15 वर्षमा केही भौतिक विकासमा केही सुधार भए पनि मानवीय विकासमा खासै तात्विक भिन्नता आउन नसकेको तथ्याङ्कहरू बोलेका छन्। मानव विकासको सूचाङ्कमा हामी 191 देशहरूको बीचमा 143औं स्थानमा छौँ। दक्षिण एसियामा अफगानिस्तानपछि दोस्रो गरिब मुलुकमै खुम्चिएको छ नेपाल। यद्यपि सरकार गणतन्त्र सुदृढ हुँदै गएको दाबी गर्दै आएको छ। बरु गणतन्त्रलाई अप्ठ्यारोमा पार्ने दुस्साहस भएको भन्दै आफ्नै अक्षम्यताको बचाउ गर्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। हामी सबैले राजनैतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोगी हुने हिसाबले अघि बढाउन आवश्यक छ। यस बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत पनि देखिएका छन्। संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखे कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै सरकार होस् या राजनीतिक दलका नेता नै किन नहुन्, सबैले गणतन्त्रको गीत गाउँदै आएका छन्। गणतन्त्र स्थापनाको वीरताको गाथा सुनाउँदै हरेक वर्ष गणतन्त्र दिवस मनाउँछन्। तर अझै गणतन्त्रको सुगन्ध महसुस गर्न पाएका छैनन् दूरदराज र झुपडीमा बस्नेहरूले। जबसम्म दूरदराज र झुपडीमा गणतन्त्रको वास्तविक दियो बल्दैन, तबसम्म गणतन्त्र स्थापना सार्थक हुने छैन। वास्तवमा दर्शकवृन्द, लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। यसको विकल्प भनेको नै अझै उन्नत लोकतन्त्र र गणतन्त्र नै हो। यसको सुदृढीकरणको विकल्प पनि छैन। तर बाँदरको हातमा नरिवल भने जस्तै यी सीमित नेताको हातमा यो लोकतान्त्रिक गणतन्त्रको स्टेरिङ रहिरहँदासम्म मुलुक कुशासन, भ्रष्टाचार, बेथिति र विकृतिको ऐजेरूले छोपिनेछ। किनकि गणतान्त्रिक व्यवस्था यताका दिनमा पनि यिनै नेतृत्वको अक्षम्यताले मुलुक अप्ठ्यारो अवस्थामा छ। कुशासन र भ्रष्टाचारका कीर्तिमानले तपाईँ हामीलाई लज्जित बनायो। त्यस्ता गणतन्त्रलाई गिज्याउने त्यस्ता भ्रष्टाचारका कीर्तिमान के छन् त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, जब हामी गणतन्त्र स्थापना यताका इतिहासका पाना पल्टाउन थाल्छौँ, तब हामी मुलुकभित्रको भ्रष्टाचार, बेथिति र विकृतिका चित्र र चरित्र देख्न विवश छौँ। सुशासन र समृद्धिको सपना बोकेर स्थापित भएको गणतन्त्रमा जनताले जे जस्तो बेथिति भोगे, त्यसले गणतन्त्र धर्मराएको मात्रै छैन। नेपालमा मानव बेचबिखनदेखि सिटामोलमा समेत चरम भ्रष्टाचार भयो। गणतन्त्र यता सुशासनलाई लज्जित बनाउने गरी शासकहरूले गरेका भ्रष्टाचारका कीर्तिमानहरू कति छन्, यो हेर्नुहोस्। भ्रष्टाचारको आहालमा गणतन्त्र, मानव बेचबिखन र जहाज खरिदमा कीर्तिमान। मुलुकमा गणतन्त्र स्थापना भएपछि पनि भ्रष्टाचार रोकिएन। त्यस यता त झन् लोक लज्जाउने गरी ठुला ठुला भ्रष्टाचारका काण्ड बाहिरिए। गणतन्त्र स्थापना यताका चर्चित
7 भ्रष्टाचारका काण्ड यस्ता छन्, यो हेर्नुहोस्। नम्बर 1, एयरबस काण्ड। 2046 सालमा एउटा न्यारो बडी र अर्को वाइड बडी एयरबस विमान खरिदका लागि निगमका तत्कालीन कार्यकारी अध्यक्ष सुगरत्न कंसाकारले सञ्चालक समितिको निर्णय गराए। आवश्यक रकमको व्यवस्था पनि नहुँदै बैना पठाइएको भन्दै निगमका तत्कालीन कार्यकारी अध्यक्ष कंसाकार, नायब महाप्रबन्धक दहे राजकुमार केसी र गणेश ठाकुर विरुद्ध अदालतमा मुद्दा पर्यो। मुद्दा प्रक्रियामा रहँदै एयरबसले 2067 माघ 28 मा बैना फिर्ता गरेको कारण थुनामा रहेका अभियुक्तहरूले सफाई पाएको थिए, जहाँ यो काण्डमा माओवादी पार्टीका शीर्ष नेताहरूकै संलग्नतामा रहेको चर्चा पनि चलेको थियो। नम्बर 2, लडाकु शिविरमा भ्रष्टाचार। माओवादीले नक्कली लडाकुको नाममा पनि राज्यको कोषबाट करोडौं रुपैयाँ बुझेर भ्रष्टाचार गरेको दाबी उजुरीमा छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू बाबुराम भट्टराई र कृष्णबहादुर मोहरा र लडाकु शिविरका कमान्डरमाथि छानबिन र कारबाहीको माग गरिएको थियो। सुरुमा 32,250 लडाकु शिविरमा भएको देखाइएको भए पनि राष्ट्रसङ्घीय मिसन अनमिनको प्रमाणीकरणमा 19,500 लडाकु मात्र योग्य ठहरिएका थिए। नम्बर 3, आयल निगमको जग्गा खरिद प्रकरण। नेपाल आयल निगमको जग्गा खरिदमा निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको नेतृत्वमा जग्गा खरिदको कार्य भएको थियो। 2072 को भूकम्पपछि भारतले गरेको नाकाबन्दीका कारण देशभर रहेको पेट्रोलियम भण्डारण क्षमताले एक सातासम्म पनि नथेग्ने भन्दै आयल निगमले 7 वटा प्रदेशमा भण्डार गृह निर्माणका लागि जग्गा खरिद गरेको थियो। उक्त जग्गा खरिदमा 61 करोड राजस्व छली भएको महालेखाले समेत प्रतिवेदनमा भनेको थियो। निगमका पदाधिकारी र बिचौलियाको मिल्ने महत्त्वमा केही जग्गा व्यवसायीले किसान र जग्गा धनीसँग सस्तोमा जग्गा किनेर निगमलाई मिल्ने महत्त्वमा जग्गा बेचेको पाइएको थियो। त्यसरी किन्दा 1 अर्ब 26 करोड रुपैयाँ भन्दा बढीको अनियमितता भएको भेटिएको थियो। नम्बर 4, व्हाइट बडी जहाज खरिद प्रकरण। नेपाल वायु सेवा निगमका लागि खरिद गरिएको व्हाइट बडी जहाजमा पनि ठुलो भ्रष्टाचार भएको थियो। 2075 मा निगमले सार्वजनिक खरिद ऐन लगायत अन्य विधि र प्रक्रिया मिचेर 2 वटा व्हाइट बडी A330-200 सिरिजको विमान खरिद गरेको थियो, जसको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले 4 अर्ब 21 करोड भन्दा बढी आर्थिक अनियमितता भएको निष्कर्ष निकालेको थियो। व्हाइट बडीको भुक्तानी पठाउने बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पर्यटन मन्त्रालयको जिम्मेवारी लिएका थिए। नम्बर 5, ओम्नी काण्ड। कोरोना महामारीको बेला स्वास्थ्य सामग्री खरिदमा घोटाला भएको थियो। तत्कालीन ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचार भएको थियो। नेपालको इतिहासमै निकै बदनाम कमाएको यो घोटालामा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र तत्कालीन उपप्रधानमन्त्री समेत रहेका ईश्वर पोखरेल संलग्न रहेको आरोप लगाएको थियो। जति बेला जनता सिटामल समेत नपाएर कोरोनाले मर्न बाध्य थिए, तर सरकारका मन्त्रीहरू स्वास्थ्य सामग्रीमा घोटाला गरेर बदनाम कमाएका थिए। नम्बर 6, ललिता निवास भ्रष्टाचार काण्ड। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न संलग्न रहेको अभियोगमा उपप्रधानमन्त्री विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। यो प्रकरणमा भ्रष्टाचारमा मुछिनेमा तत्कालीन 3 सचिव सहित विशिष्ट श्रेणीका 6 उच्च पदस्थ पदाधिकारी रहेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक जग्गा हिनामिना गरेको अभियोग सहित उच्च पदस्थ अधिकारीलाई बिगोको अनुपातमा जरिवाना र 10 वर्षसम्म जेल सजाय माग गरेको थियो। त्यसमा संलग्न केही पूर्व कर्मचारीले जेल सजाय भोगिरहे पनि काङ्ग्रेस नेता गच्छेदार सहित खुलेआम चुनावमै प्रतिस्पर्धा गरिरहेका छन्। नम्बर 7, नक्कली भुटानी शरणार्थी काण्ड। राज्यका मुख्य निकायमा बसेर चलाइएको अर्को ठुलो भ्रष्टाचार र ठगी धन्दा हो नक्कली भुटानी शरणार्थी प्रकरण। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खान र
बहालवाला सचिव टेकनारायण पाण्डे लगायतका उच्च पदस्थ व्यक्तिसहित 30 जना विरुद्ध 4 वटा कसुरमा मुद्दा चलाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो गन्तव्य कहाँ हो, कहाँ गएर यो मुद्दाको बैठान हुन्छ, यसै भन्न सकिने अवस्था छैन। यस प्रकरणको गन्तव्यको कुनै ठेगान नभए पनि आफ्ना चोख्याउन र लाज छुपाउन भने राजनीतिक नेतृत्व जन्मदेखिको बल र बुद्धि लगाएर यत्न र प्रयत्न गरिरहेको छ। आज राजनीतिक उपलब्धिको हिसाबले गणतन्त्र जति उपलब्धिमूलक बन्यो त्यो सीमित राजनीतिक घरानाहरूको कब्जामा पुग्यो सुशासन र शासन व्यवस्था। विधि र कानुनी शासनको हुर्मत मात्रै लिएन, राजनीतिक स्वार्थका लागि विकास पूर्वाधार र मानवीय विकासमा पनि बेइमानी गरियो, जसको परिणाम गणतन्त्रको 15 वर्ष जनता र देशका लागि खास उपलब्धि बनेन। जनताको रगत र पसिनाको बलमा स्थापित गणतान्त्रिक शासन व्यवस्थामा यस्तै व्यथिति र विकृति झाङ्गिँदै गयो भने भोलिका दिनमा गणतन्त्र रहला या नरहला यो शासकहरूले बेलैमा मनन गरून्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।